सत्तामा पुगेपछि सत्ताधारीहरूले के तपाईँ सत्तामा पुग्नु भएको छैन। सत्तामा पुगेपछि गिरिजाप्रसाद कोइरालाले के गरे, सत्तामा पुगेपछि झलनाथ खनालले के गरे, सत्तामा पुगेर प्रचण्डले के गरे, सत्तामा पुगेर केपी शर्मा ओलीले के गरे। सबैलाई एउटै हाडीमा राखेर भुट्ने, सबैलाई एउटै डालीमा राखेर कुट्ने कुरा नगराउनु। तपाईले डिफेन्स नलिनुहोस् न। होइन, डिफेन्स सबैको लागि यो लडाई गरे। 7 सालमा चाहिँ नेतृत्व गरेको हो। सबै शरणार्थी हुन्छ यो देशमा बनाउने, निर्माण गर्नको लागि योगदान दिने। कस्तो तपाईँ कमिसन सरलाई पनि मैले 12 वर्ष सुन्नुस् न पहिला, सुनिसक्नुस् न। तपाईको विरोध गरिरहेको छैन मैले। ठिक छ, धन्यवाद। एक मिनेट यो झण्डा जलाउन पाइन्छ? यो झण्डा होइन, यो हाम्रो मुटु हो। ग्याल्जेन लगायतका ती टोलीहरू परिचालित मात्र हो। यिनीहरूको पर्दा पछाडिका नेताहरूलाई पनि कठघरामा ल्याउनुपर्छ। यसमा मैले थपिदिएँ। अर्को कुरा, देशभक्त सरकार भनेर भन्नुभयो। भनाइमा देशभक्त सरकार, गराइमा चाहिँ त्यस्तो छैन है। त्यो पनि भन्दै तपाईँले अघिको प्रश्न भन्दै हुनुहुन्थ्यो किन त कसरी होला भन्दिनु। यो किन त मङ्गल अर्गनाइजेसनलाई किन पक्राउ पर्दैन भन्ने जुन प्रश्न गर्नुभयो, एउटा फ्याक्सन ल्याउनको लागि 47 सालमा 3टा पार्टी देखिन्छन्। एउटा मङ्गल अर्गनाइजेसन गोपाल गुरुङ, एउटा गोरेबहादुर खपाङ्गी र एमएस थापा मगरको राष्ट्रिय जनमुक्ति मोर्चा, गोपाल गुरुङको मङ्गल नेसनल अर्गनाइजेसन। आदरणीय दर्शकबिन नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व एसएसपी साथै वरिष्ठ अधिवक्ता किवाङ हाङ राई हुनुहुन्छ, साथै प्रखर वक्ता फुन्ने गौतम हुनुहुन्छ। र हामी आज विशेष गरेर पछिल्लो अवस्थामा जुन मङ्गोल हबले चाहिँ एउटा नेपालको हाम्रो शान झन्डालाई जलाइएको छ र त्यो झन्डाको विषयमा विशेष कुराकानी गर्दैछौँ र गर्नेछौँ। साथै हामी नेपालमा भएका समसामयिक विषयमा चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ। किवाङ सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। म कानुनी रूपले वरिष्ठ अधिवक्ता भइसकेको छैन, अधिवक्ता मात्र। पुण्य सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। अब उहाँहरूले डिग्निटीको लागि, सरको सम्मानको लागि वरिष्ठ भन्नु होला। यु आर भेरी सिनियर, त्यसकारण वरिष्ठ भन्दा त्यो डिजर्भ गर्नुहुन्छ हजुरले। टेक्निकली चाहिँ वरिष्ठ हुन अलि टाइम लाग्ला। राई सरलाई म सुरुमा प्रश्न गर्न चाहन्छु। जुन एउटा मङ्गोल हब, मङ्गोल अर्गनाइजेसनका एकजना चाहिँ व्यक्ति सदस्य हुनुहुँदो रहेछ। उहाँ ग्याल्जी दोर्जेले चाहिँ जुन खालको चाहिँ एउटा आफ्नो म्युजिक भिडियोमा चाहिँ झन्डा जलाइएको छ, त्यो भइसकेपछि एउटा मङ्गोल समुदायलाई पनि एउटा प्रश्न चिन्ह उब्जिएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? यसलाई अब 2 रूपले हेर्नुहोस्। पहिलो, कानुनी प्रावधान अनुसार यो ठिक भयो बेठिक भयो है, यो कसुर हो कि होइन, अपराध हो कि होइन। अर्को कुरा, यो राजनीतिक दृष्टिकोणले हेर्नुहोस् होइन। अनि यो राजनीतिमा पनि 2 खालको, एउटा षड्यन्त्रमूलक सञ्चालित राजनीति, एउटा स्वतः स्फूर्त सबै जनताको हित हुने, राष्ट्रको हित हुने राजनीति। यो एङ्गलबाट यो घटनालाई हेर्नुपर्ने हुन्छ। अब तपाईँले कुन एङ्गलबाट पहिले व्याख्या गरिदिनुहोस्। पहिलो व्याख्या भनेको वर्तमान कानुनको व्यवस्था र यो कार्य चाहिँ के हो भन्दाखेरि, वर्तमान कार्य राष्ट्रिय झन्डा जलाउने कार्य चाहिँ कानुनी रूपले वर्जित गरिएको कार्य हो। यो कसुर हो। कसुर भन्नाले अपराध हो। मुलुकी अपराध संहिताको परिच्छेद 8 दफा 151 राष्ट्रिय झन्डा, राष्ट्रिय गान, निशान छापलाई अपमान गर्न नहुने, क्षति पुर्याउनु नहुने भन्ने व्यवस्था छ। नेपाल वा नेपाल सरकारलाई होइन अपमान हुने किसिमले हानि क्षति गर्ने गरी राष्ट्रिय झन्डा, राष्ट्रिय गान, निशान छाप जलाउनु हुँदैन, क्षति पुर्याउनु हुँदैन। यदि त्यसो गरिएमा 30,000 रुपियाँसम्म जरिमाना र 3 वर्षसम्म कैद हुनेछ भन्ने कानुनी प्रावधान छ। र यस सन्दर्भमा छिमेकी राष्ट्रको झन्डा पनि के अरे जलाउनु हुँदैन,
नेपालको सम्बन्ध रहेका डिप्लोमेटिक निकायका युनाइटेड नेसन अर्गनाइजेसनका झन्डाहरू पनि जलाउनु हुँदैन। यो स्पष्ट कानुनी व्यवस्था छ। यो कानुनको दृष्टिकोणबाट, प्रहरी प्रशासनको दृष्टिकोणबाट, राज्यको आँखाबाट यो अपराध जन्य कार्य भयो। अब मङ्गोल समुदाय प्रति यसले पनि अलिकति घृणा फैलाउने काम पनि भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? डेफिनेटली यो मङ्गोल हक, मङ्गोल अर्गनाइजेसनको एउटा व्यक्तिले यो क्रियाकलाप गर्यो। यो क्रियाकलाप तपाईँले अहिलेको होइन, तपाईँले पञ्चायत कालदेखिको उसको रुट जरा स्टार्टिङ पोइन्टबाट तपाईँले हेर्दै आउनुपर्ने हुन्छ। यो अहिलेको घटना होइन है, लामो अवस्था छ, जसले गर्दा मङ्गोल समुदाय हो भन्ने व्यक्तिहरूलाई नै अहित गरिरहेको राजनीति हो र यो पछिल्लो झन्डा जलाउने कामले पनि मङ्गोल समुदायलाई नै अहित भयो। म तपाईँलाई सत्य गरिदिउँ, 2046 सालसम्म पञ्चायत विरुद्धमा राजनीति भयो। त्यस बेलासम्म प्रतिबन्धित नेपाली काङ्ग्रेस, प्रतिबन्धित नेपाली कम्युनिस्ट पार्टी भन्ने प्र अगाडि राखिन्थ्यो होइन, पञ्चायत इतर भनिन्थ्यो। त्यस बेला पञ्चायतमा चाहिँ के राजनीति चल्दै थियो भन्दाखेरि यो एउटा कुरा म स्पष्ट पारिदिउँ, यो राज्य सत्तामा एकल हालिमुहाली गर्न चाहनेहरूको षड्यन्त्र अन्तर्गत यो कुरा आएको हो। त्यस बेला पूर्वमा पञ्चायतमा त्यो फेज वाइज के अरे क्याडेट्स तयार हुन्छ क्या, राष्ट्रिय व्यक्तित्व नभइकन राष्ट्रिय पञ्चायतको अध्यक्ष प्रधानमन्त्री बन्दैन थियो र पञ्चायतमा ग्रेजुअली क्याडेट्स तयार हुँदै थिए। पूर्वमा पद्मसुन्दर लावती, मध्यपश्चिममा मरिजमान सिंह होइन, उता बालराम घरती मगर, यस्ता क्याडेट्सहरू तयार हुँदै गर्दाखेरि दरबारका सचिवहरूले कपोकल्पित सेता मगुराली सङ्गठन हुँदैछ, त्यसको नेता पद्मसुन्दर लावती हो, त्यसको नेता मरिजमान हो, त्यसको नेता बालराम घरती मगर हो भने दरबारका राजालाई काने खुसी गर्थे ताकि अन्य समुदाय माथिको एक्जिक्युटिभ हेडमा नआओस् भन्ने षड्यन्त्र थियो। ठिक त्यो बिचमा पञ्चायत इतर काङ्ग्रेस र कम्युनिस्टको पञ्चायत विरुद्ध आन्दोलन गरिराखेको थियो। कम्युनिस्टको शक्ति हेर्नुहोस्, एकदम छोटो जिस्ट हुन्छ। कम्युनिस्टको ब्याक फोर्स भनेको आम जनता, आम जनतामा आदिवासी जनजाति, अब त्यसलाई मङ्गोल पनि भनौँ को बेसमा चाहिँ के अरे संस्था के त्यो पार्टी चलेको थियो। काङ्ग्रेसको त्यस्तै हो, गणेशमान सिंह हाम्रो चाहिँ गुरुङजीहरू होइन, काङ्ग्रेसमा पनि आदिवासीको शक्ति हावी थियो, मतलब स्ट्रेन्थ थियो। भनेपछि पञ्चायत भुग्लुक्क ढलिगयो। पञ्चायत ढलिसकेपछि काङ्ग्रेस कम्युनिस्ट सत्तामा आयो, वाम मोर्चा सत्तामा आयो। ती दुईटै पार्टीमा आदिवासी जनजातिको बाहुल्यता थियो पार्टीमा। भनेपछि त्यहाँनिर एउटा फ्रेक्सन ल्याउनको लागि 47 सालमा 3टा पार्टी देखिन्छन्। एउटा मङ्गोल अर्गनाइजेसन गोपाल गुरुङ, एउटा गोरेबहादुर खपाङ्गी र एमएस थापा मगरको राष्ट्रिय जनमुक्ति मोर्चा, गोपाल गुरुङको मङ्गोल नेसनल अर्गनाइजेसन, अनि अर्को खगेन्द्रजङ गुरुङ र काजीमान कन्दङवाको राष्ट्रिय जनजाति नेपाल राष्ट्रिय जनजाति पार्टी। र यी 3टा पार्टीले धुवाँधार रूपले बाहुन छेत्रीको विरोध गरे। त्यति धेरै विरोध गर्नुपर्ने एउटा शरणार्थी गर्नुपर्ने अवस्था थियो त? बिल्कुल थिएन। पञ्चायतको लागि लडाइँ गर्ने नेताहरूमा त बाहुन छेत्री थिए, राणा शासन पल्टाउने नेताहरूमा बाहुन छेत्री थिए। जब जब सत्तामा आउँछ तब तब बाहुन छेत्रीलाई विरोध गरेर के चाहिँ पकाइयो त भन्दाखेरि बाहुन छेत्रीलाई सङ्कुचित बनाइयो, सीमित घेरामा राख्यो। अब हाम्रो खतरा भयो त भन्ने हिसाब किताबले यहाँ एउटा टर्मिनोलोजी छ, धेरैलाई डाइजेस्ट हुँदैन। उहाँहरू बुद्धिजीवी भए त अरू बुद्धिजीवी भएन भने बुद्धिजीवीलाई चाहिँ त खुट्टा तान्नुपर्ने केही थियो त्यहाँ? यो परिचालित राजनीति हो, यो दरबारबाट सञ्चालित हो क्या। जब बाहुन छेत्रीलाई, सबै नेपाली जनताको हितमा बोल्ने बाहुन छेत्रीलाई तर्साएपछि उसले त आफ्नो हित मात्र सोध्छ नि,
अर्थात् बाहुनबाजी बनाउँछ ओके होइन हो। यो राजनीतिको पछाडि छ यो मङ्गोल अर्गनाइजेसन। सरसँग एकैछिन आउँछु। पुण्य गौतम सरलाई अलिकति जोड्न चाहन्छु। तपाईँ आज चटक्क भएर ढाका टोपी लगाएर बस्नु भएको छ, अगाडि नेपालको झन्डा पनि राखेर बस्नु। हजुर, खास आजको के थियो ढाका टोपी लगाउनुको कारण चाहिँ? होइन, म कहिलेकाहीँ लगाउँछु। यो हाम्रो सान हो, गौरव हो। आफ्नो अनुभव, वरिष्ठता र चिन्तनले परिपाक भएको अहिले तपाईँले वरिष्ठ अधिवक्ता भन्नुभयो, त्यो पदवी उहाँले डिजर्भ गर्नुहुन्छ। सेक्युरिटी फोर्सेसको पनि एउटा लिडिङ पर्सनालिटीको रूपमा आफूलाई स्थापित गरिसक्नु भएका आदरणीय राई सरले आफ्ना कुराहरू बहुत सुस्पष्ट रूपमा राख्नु हो। मलाई यतिखेर भोल्टेयरको याद हुन्छ। भोल्टेयरले भन्नुभएको छ, म तपाईँको तर्कसँग असहमत हुन सक्छु तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको थियो। अनि तपाईँले यो टोपीको कुरा गरिरहँदा मलाई गोपाल योन्जनको उही गीत याद आयो, मेरो टोपी कैलाशको शिर जस्तो। भन्नाले यो टोपी भनेको नेपालीहरूको शान हो, गौरव हो। धोतीको पनि सम्मान गरौँ, टोपीको पनि सम्मान गरौँ, अनि दौरा सुरुवालको पनि सम्मान गरौँ, हर पोसाकको सम्मान गरौँ। किनभने नेपाल एउटा विविधताले भरिएको जातीय, चाइनामा जस्तो मोर देन 90% हानहरूको डोमिनेसन भएको कन्ट्री होइन, एउटै जातिको वर्चस्व छैन। हाम्रो कति राम्रो गीत राष्ट्रिय गान रचना गर्नुभएको छ व्याकुल माइला राईले, सैयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। क्या मजाको गीत छ। मलाई लाग्छ शताब्दीकै उत्कृष्ट राष्ट्रिय गान त्यो हो। र हामीले के गौरव गर्छौँ भने हामी सबै अहिले त रगत समाजशास्त्री हिसाबले हेर्दा रक्त अन्तर्घुलन पनि भइसकेको छ। अब बाहुन, छेत्री, तामाङ, गुरुङ, राई, मगर, लिम्बू आदि इत्यादि जे जति छ हितेरी मितेरी, ज्वाइँ चेलो, मावली, ससुराली यो भइसक्यो। किनभने हामी कहाँ एउटा कलङ्कित खालको जुन परिवेश छ, मुलुकी ऐनले निषेध गरे पनि नवराज विक जस्ता होनाहर देशभक्त सपुतलाई दलित भएको हिसाबले आफूलाई उच्च जाति महसुस गर्नेहरूले हिजोका शासक जाति हौँ भन्नेले पेलपाल झेलझाल ठेलठाल गरेर हत्या गरे। त्यो एउटा एक्सेप्सनल केस हो। कतिलाई बोक्सीको न्युमा दिशा खुवाइन्छ, त्यो सामाजिक कलङ्क हो। तर म भन्न चाहन्छु, जसरी यो राष्ट्रिय झन्डा तपाईँले देखिरहनु भएको छ नि, क्या गौरवशाली छ। यस्तो झन्डा संसारमा अरू कसैको छैन। 3 कुने झन्डा, यो महान चन्द्र सूर्य अङ्कित झन्डा, सपुतहरूको रगत लतपतिएको यो झन्डा, र यो झन्डा जलाउने त्यो ग्याल्जेन दोर्जे तामाङ नामक भाइ संयोगले हाम्रो जिल्ला नजिकै मकवानपुरमा जन्मिनु भएको रहेछ। तर यही हाम्रो राष्ट्रिय झन्डा जलाइएको छ। के भन्नुहुन्छ यो विषयमा? यो झन्डा जलाउन पाइन्छ? यो झन्डा होइन, यो हाम्रो मुटु हो, हाम्रो आस्थाको प्रतीक हो, हाम्रो सगरमाथा जस्तो शान हो यो झन्डा भनेको। संसारमा नेपालीलाई चिनाउने सिम्बल के? बुद्ध, सगरमाथा, झन्डा, टोपी आदि इत्यादि हो कि होइन? म त के भन्छु भने हाम्रो लागि धान नाच पनि त्यत्तिकै महत्त्वपूर्ण छ, साकेला पनि त्यत्तिकै महत्त्वपूर्ण छ, दसैँ तिहार जत्तिकै लोसार पनि महत्त्वपूर्ण छ। हरेक जातिको विविधता म त कति रमाउँछु क्या। किनभने हाम्रो विविधता, हाम्रो यो सोसियल डाइमेन्सन हेर्नुहोस्, यस्तो इन्द्रणीमय समाज संसारमा कमै छ। त्यसकारण फेरि यहाँ जसले जति प्रवोक गरे पनि, सरलाई पनि विद्वान हुनुहुन्छ, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेर जाति जाति, भाषा भाषा, भेष भेष, सम्प्रदाय सम्प्रदायमा काट्टो छिनो बचाउने, रक्तपात मचाउने। अघि सरले गोपालजीको नाम लिनुभयो, मैले पनि उहाँका केही डकुमेन्टहरू अध्ययन गरेको छु। चरम जातीय ढङ्गले मान्छेलाई उत्तेजित गर्ने र फलाना तिलाना ढिस्काना जाति भनेको फटा हुन्, तिनीहरू शोषक हुन्, सामन्ती हुन्, अपराधी हुन्, यी शरणार्थी हुन्। हामी एकदम यहाँका आदिवासी भूमिपुत्र हौँ, ठिक छ, आदिवासी भूमिपुत्र हुनुहुन्छ, सेल्युट गर्छौँ, र कसैलाई पनि शरणार्थी भन्नु हुँदैन। मैले होस सम्हालेदेखि मेरो 10 पुस्तादेखि यही भूमिमा रगत आँसु पसिना बगाएर खनी खोस्री गरेर आएका छौँ। बरु वर्गको कुरा गरौँ, निश्चित रूपमा एउटा कुरा के भने 240 वर्षको सामन्ती तन्त्रले यहाँका आदिवासी, दलित, जनजाति, महिला, मुस्लिम, अल्पसङ्ख्यकलाई गर्नुसम्म शोषण गर्यो, लुट गर्यो, खसोट गर्यो। त्यसको मिटर ब्याजमा मोल अहिले पनि बाहुन क्षेत्रीले तिरिरहेका छन्, तिर्नुपर्छ। किनभने उत्पीडित जातिलाई एक स्टेप माथि उठाउन हामीले के सेक्रिफाइस गर्नुपर्छ, हामी गर्छौँ। र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, शेरधन राईजी अहिले 1 नम्बर प्रदेशको प्रमुख हुनुहुन्छ। उहाँको कार्यक्षमता हेर्नुहोस्, सर्भिस डेलिभरी हेर्नुहोस्, कति गजब छ। सबभन्दा राम्रो पर्फर्मेन्स दिने व्यक्तिमध्ये एक हुनुहुन्छ। म त यो देशमा छिटोभन्दा छिटो एउटा जनजातिको छोरो, एउटा दलितको छोरोलाई राष्ट्रपति प्रधानमन्त्री हेर्न आतुर छु। किनभने
यहाँ हामीले जातीय विभेद गरेका छैनौँ। लोकतन्त्रको सबैभन्दा ठुलो ब्युटी के भने संसारमै यस्तो दुर्लभ लोकतन्त्रको अभ्यास कम छ। हामीले भविष्यमा 50% कल्पना गरेका छौँ, त्यो होस् प्र्याक्टिकली हामी चाहन्छौँ। अस्ति शेरबहादुर तामाङजीको बडो मलाई राम्रो लाग्यो कि इन्टरभ्यू, जस्तो हामीले 33% महिलालाई संविधानमै कोटा छुट्याएर संसदमा पुर्याएका छौँ। अमेरिकी कन्स्टिट्युसनमा त्यो छैन। अमेरिका जस्तो एकदमै उच्चतम डेमोक्रेसीको अभ्यास गर्ने सुपर हाइपर पावर भन्ने देशले अहिलेसम्म महिलालाई राष्ट्रपतिको रूपमा इन्डोर्स गरेन। हिलरी क्लिन्टनलाई त्यही भएर उनीहरूले इग्नोर गरिदिए विदेश मन्त्री भए पनि। र अस्ति हामी जब तामाङ त्यो सिन्धुपाल्चोक गयौँ, त्यहाँ पहिरोले पुरियो सारा बस्ती। तपाईँलाई थाहा छ त्यो लिदी, हामीले तपाईँलाई पनि भनेका थियौँ। अब हामीसँग के थियो र अर्को पड्को तेलको धुप आनासुकी मानामुठी उठाएर गयौँ। हामीले त्यहाँ तामाङ पुरिनु भयो कि राई पुरिनु भयो कि लिम्बू हामीलाई मतलब भएन। हामीलाई नेपाली पुरिनु भयो, त्यहाँ नेपालीको क्षति भयो, उहाँहरूको घर बस्ती डुबायो भन्ने कुरोले भतपति पोल्यो र मानवताको कारण एउटा देशभक्त नेपालीको हैसियतले हामी त्यहाँ पुग्यौँ। त्यसकारण यो हितेरी मितेरी कायम गरेको, सद्भाव बाँडेको, एकदमै मिलेर बसेको यो समाजलाई विशृङ्खलित बनाउन, द्वन्द्व पैदा गर्न सन् 90 को रुवान्डामा हुटु र तुट्सी जुधाएर लाखौँको कतयाम गरे जस्तै यहाँ वेस्टर्नहरूले पनि डलर युरो भारूको जुन ढङ्गको चलखेल गरेका छन्, डलर भारू युरोमा आत्मा बेच्नेहरूले यो ग्याल्जेन दोर्जे तामाङ जस्ता निर्दोष भाइहरूको प्रतिभालाई दुरुपयोग गरे। त्यो भाइको सम्भावना छ। मैलेदेखि मलाई कतिले जनजाति मूलकै साथीहरूले कमेन्ट लेखेको, जनजाति अथवा मङ्गोल जे भनौँ, उहाँहरू आदिवासी हुनुहुन्छ, हामी पनि आदिवासी हौँ। उहाँहरूले के भन्नु भने त्यो मान्छेलाई तपाईँले किन तिमी भन्नुभयो भनेर भन्नुभयो। हेर्नुहोस्, त्यो ग्याल्जेन दोर्जे तामाङको त्यो स्ट्याटस वा गीत मुनि सबैभन्दा बढी आपत्ति कसैले गरेको छ भने सबैभन्दा ठुला देशभक्त कोही छन् भने यो देशको मङ्गोलियनहरू, यो देशका आदिवासी जनजाति हुन्। म गएर हेर्छु, जब माझ किराँतमा पुग्छु, जब म पूर्वतिर पुग्छु, सबैभन्दा बढी ढाका टोपी लगाउने व्यक्तित्वहरू मैले त्यहाँ देख्छु, दौरा सुरुवाल लगाउने। त्यस कारणले गर्दाखेरि यो देशको सबैभन्दा माया गर्ने, तपाईँले भन्नुभयो नि एकजनाले बिराउने शाखा पिराउने भने जस्तो यहाँ हुँदैन। म तपाईँलाई भन्छु, राजु लामाको गीत सुन्नु त, सिन्धुपाल्चोके मेरो नेपाल प्यारो नेपाल भन्दै अमेरिकामा उहाँ दिनौँ नेपालको चिन्ता गर्नुहुन्छ। राजेश पाल राईको गीत सुन्नुहोस्, देशभक्तिले ओतपोत छ। अमर गुरुङ जसले नेपालको राष्ट्रिय गानमा सङ्गीत भर्नुभयो, नेपाली सङ्गीत आकाशको एउटा अटल ध्रुव तारा। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने एकाध मानिस भिलेन भयो भन्दैमा त्यो समुदायको, त्यो देशभक्त नेपाली समुदायको अपमान खबरदार कसैले पनि गर्नु हुँदैन। र त्यो भाइलाई, क्यामराम्यानलाई त कब्जामा लिइएछ, उहाँलाई करापझ्याप बनाएर हतकडी लगाइएछ। म भन्छु त्यो भाइले आत्मसमर्पण गर्नुपर्छ। छिटोभन्दा छिटो राष्ट्रिय झन्डा छोएर उनले फेरि पनि उनले जिद्दी गरिरहेका छन्। अब उनलाई कसले परिचालन गरेका छन्, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हातमा खेल्ने छौडा भएर अथवा अभिज्ञाल भएर खेल्ने दास अनुदास हनुमान दास चरणदास हुने यो भुल उनले नगरून्। राष्ट्रिय झन्डालाई फेरि यसरी छोएर ढोगेर मैले गल्ती गरेँ भनेर कन्फेसन्स गरौँ। यसमा कुनै सातखत माफी हुन सक्दैन। यो चान्चुने विषय हो। राष्ट्रिय झन्डा जलेको छ, हाम्रो मुटु जलाइएको छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, मदरल्यान्ड आर बेटर देन हेभन, आमा देश स्वर्गभन्दा प्यारो हुन्छ। यो महान राष्ट्रको सिम्बोलिक सम्पूर्ण अस्तित्वको प्रतिनिधित्व गर्ने झन्डा जलाएको त्यो भाइले जुन अपराध गरेको छ, उनले कन्फेसन्स गरून्। जेन्जा क्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स भन्दा ठुलो एउटा आत्मशुद्धिकरण केही पनि छैन। उनले आत्मसमर्पण गरून् र आफ्नो गल्तीको सजाय भोगुन्। लरतान त परो भर्किन्छ त होइन, यस्तो हो। यसलाई धेरै ठुलो बवाल इस्यु पनि बनाउनु हुँदैन मेरो विचारमा। किनभने यहाँ एकाथरी उहाँले भन्नुभयो भने बहुत राम्रो कुरा गर्नुभयो सरले। कन्स्पिरेसी थ्योरी चलिरहेको छ, कतै उनलाई रिमोटबाट चलाउने। तपाईँले याद गर्नु न, डाक्टर बाबुराम भट्टराईको अर्धाङ्गिनी हिसिलायमीले भने होइन, नेपाल खारेज गर भनेर नारा लगाउने को हिसिलायमी हो कि होइन? उनी नेवार भइन् भन्दैमा उनले ब्राह्मणसँग विवाह गरिन्। बाबुराम भट्टराईले यो देशको विखण्डनको लागि सरसामान तयार गरेको कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि कुन कुलमा को भिलेन जन्मियो त्यसको आधारमा त्यो कुलै खराब भन्नु जस्तो घातक चिन्तन केही पनि हुँदैन। म भन्छु 99.9% देशभक्त आदिवासी जनजाति मङ्गोलियनहरूको बिचमा यस्ता खालका अपवादका घटनाहरू घटे भन्दैमा देशभक्तहरूको अपमान नगरियोस्। उहाँहरूलाई म सल्युट गर्छु।
इतिहासका महान निर्माता भनेको जनता हुन्, कुनै राजा महाराजा होइनन्। तिनी जनताको रगत आँसु पसिना, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियरको बलमा यो नेपाल राष्ट्रको जग मजबुत भएको छ र यो कसैले पनि हल्लाउन सक्दैन। पक्कै पनि राई सरसँग फेरि एउटा प्रश्न गर्न चाहन्छु। जुन समुदायमा तपाईँले आदिवासी जनजाति भनिरहनु भएको छ, ती समुदायका केही संस्थाले चाहिँ मङ्गोल मूलवासी भन्न रुचाउँछन् होइन, यसमा तपाईँको विचार चाहिँ के छ, राय के छ, के भन्नु? तपाईँ अघि रोक्नुभयो मलाई, मैले भन्न दिन मेरो रोकियो। गोपाल गुरुङले 2047 सालदेखि 2058 सम्ममा चालेको राजनीतिक कदम हेर्नुहोस्, तपाईँ इतिहास पनि पल्टाउनुहोस्। मात्र आर्यन मङ्गोल भर्सेस आर्यनको नारा दिन्छ गोपाल गुरुङले, त्यहाँ मूलवासी भन्दैन हो। मङ्गोल भर्सेस आर्यन कितामा भएर चुनाव लड्नुपर्छ अनि अब लडाइँ गर्नुपर्छ भनेर मङ्गोल सेना पनि गठन गरेको छ है। त्यो चाहिँ तपाईँको नुवाकोटतिर अझै पनि पाइन्छ, त्यो जुलुस निकालेछ। तपाईँहरूले राजनीति पल्टाइदिनु होला त्यही होइन भने 2058 सालमा तपाईँहरू एउटा कुरा देखेँ म भन्छु है, एकदम जिस्टमा जाउँ है, त्यही त जिस्टमा भनौँला, जिस्टमै भनौँला। आदिवासी जनजाति मैत्री कम्युनिस्ट पनि थिए, काङ्ग्रेस पनि थिए। उनीहरूकै बलमा आदिवासी जनजाति मैत्रीकै शक्तिमा, आदिवासी जनजातिकै शक्तिमा राजनीति परिवर्तन भएको हो है। तपाईँ पाना पल्टाएर हेर्नुहोस्। त्यसपछि पार्टीभित्र पनि पिछडिएको आदिवासी जनजाति होइन को विषयमा कुरा उठिराखेको थियो, पार्टीभित्र अन्तर सङ्घर्ष चलिरहेको थियो। त्यसपछि गणेश बहादुर गुरुङको संयोजकत्वमा पिछडिएका आदिवासी जनजातिको लागि के गर्न सकिन्छ भनेर 2056 सालमा आयोग गठन भएको छ, 3 सदस्यीय आयोग गठन भएको छ। त्यसले प्रतिवेदन सब्मिट गर्यो। त्यो प्रतिवेदनमा आधारित भएर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 लागू भयो र प्रतिष्ठान खडा भएर सुरुमा 3 करोड कि कति बजेट छुट्याइसकेपछि गोपाल गुरुङ फिल्डमा आउनुभयो। आदिवासी जनजाति भनेका ठग हुन्, डिएफआइडी अनुदान बन्द गर, सरकार अनुदान बन्द गर भनेर आदिवासी जनजातिहरूलाई ठग भनेर घोषणा गर्यो मङ्गोल अर्गनाइजेसनले। हामी त मङ्गोल मूलवासी भन्न थाल्यो। त्यो मूलवासी शब्द त्यहाँनिर आयो। शब्दकोशमा अहिले पनि मूलवासी भन्ने शब्द छैन। मूल छ, बासिन्दा छ, वासी पनि छैन होइन। भनेपछि शब्दकोशमा मूलवासी शब्द छैन है। हामी त मङ्गोल मूलवासी हौँ, आदिवासी जनजाति ठग हुन् भनेर भित्ता लेखन गरे। 50 ठाउँमा उजुरी दिए, युनाइटेड नेसनमा उजुरी दिएको छ है। त्यसको एकाध वर्षपछि आदिवासी भनेको आदिमकालमा बसाइसरी आएको भनेर झुट्टा प्रचार गर्यो। जनजाति भनेको नोमेड जिप्सी हुन्, जङ्गली असभ्य हुन् भनेर गलत लेसन दियो। त्यसरी उसको लेसन आफैमा गलत शिक्षा भयो र यो आदिवासी भनौँ या मूलवासी भनौँ, आखिरी गोपाल गुरुङले क्याटेगोराइज गरेको त्यो 50-60 जाति जुन छ, गुरुङ मगर राई लिम्बू आदि इत्यादि, आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनको अनुसूची 1 मा लेखेको 59 जाति पनि त्यही हुन्। त्यही जातिलाई उसले मूलवासी हौँ, आदिवासी जनजाति ठग भनिरहेको छ। अब कसको हितमा गयो त? हितको भयो कि भएन त? तपाईँ दिप गुरुङ हो, तपाईँ चाहिँ के अरे आदिवासी ठग हौ भनेर म भन्दाखेरि तपाईँले के हुन्छ है? हो, तपाईँ पनि त्यही मान्छे, म पनि त्यही मान्छे। म तपाईँले के भन्छु भन्दाखेरि तपाईँ चाहिँ आदिवासी जनजाति ठग हो, जङ्गली हो, नोमेड हो भन्छु भने तपाईँको लाई एक्सेप्ट हुन्छ? त्यो सही हो कि गलत हो? त्यस्तो भएको छ। त्यसो भने मङ्गोल चाहिँ मूल हो कि आदिवासी जनजाति चाहिँ मूल हो? हामीले विशेष गरेर आदिवासीको शब्द अर्थमा जानुहोस्। आदिम कालदेखि भने सुरुकालदेखि त्यही जग्गा जमिनमा त्यही थाप थलोमा बसिआएको जातिलाई भूमिपुत्रहरूलाई आदिवासी भनिन्छ। यसभित्र गोपाल गुरुङले जबरजस्ती आदिमकालमा बसाइसराई गरिआएको भनेको छ। म यहीँ तपाईँको मिडियाबाट भन्छु कि
त्यो बसाइसरी आएको भन्ने चिज चाहिँ इटिमोलोजिकल्ली प्रुभ गरौँ कहाँनिर छ त्यो शब्द। त्यो जबरजस्ती घुसाएर सोझा साझालाई चाहिँ घुमाउनु मिल्दैन। र जनजातिको सवालमा कुनै शब्दकोशमा जनजाति भनेको यस्तो लेखिएको होला, तर विषय र प्रसङ्गमा बोल्नुपर्छ। विषय र प्रसङ्गमा बोल्नु पर्दाखेरि ऐन अन्तर्गत आफ्नै भाषा संस्कृति लिखित अलिखित इतिहास भएको होइन, आफ्ना भाषा संस्कृति रहेको र त्यसमा थप भन्दाखेरि हिन्दू वर्णाश्रमभन्दा बाहिरका मान्छे अनुसूची 1 बमोजिमको जातिहरूलाई चाहिँ आदिवासी / जनजाति भनेका छन्। त्यो कन्टेक्स्टमा हेर्नु पर्यो। यसलाई ठ्याक्कै यो कुरा चाहिँ ILO 169 को दफा 1 को उपदफा 1 र 2 मा हेर्नुपर्छ। यसमा आदिवासी एउटा जनजाति छुट्टा छुट्टै क्याटेगोरी गरेका छ। आदिवासीहरू भन्दा जनजातिहरूको चाहिँ अलिकति भाषा संस्कृति बेकवार्ड देखिन्छ त्यहाँ है। अब एक्ज्याक्टली अहिले त म भन्न सकिनँ मैले, तर त्यो आधारमा छ भनेपछि आदिवासी। अनि त्यसपछि के भन्छ मङ्गल अर्गनाइजेसन, आदिवासी जनजाति भने त बाहुन छेत्री पो हुन् भनेर फेरि बिचमा भयो। अनि आदिवासी जनजाति भने त विराटनगर सम्मेलनमा बाहुनहरूले राखिदिएको दोस्रो दर्जाको नाम पो हो त भनेर यी अनर्गल कुराहरू गर्दै गर्दै गएर अहिले लास्टमा तपाईँले बिरलाल वालाहाङको, दिनेश बान्तावाको, थमन बुढामगरको लगायतका दर्जनौँ मैले युट्युबहरूमा देखाइदिन्छु। गोपाल गुरुङको गाइडेन्समा त्यो जुन ग्याल्जेन भाइले पृष्ठभूमि देखाएको बाहुन छेत्री भनेको विदेशी शरणार्थी हो नि, यिनीहरूलाई लखेट्नुपर्छ भनेर जुन सुरु स्टार्टिङ गरेको छ नि, त्यही भाषा गर्दै आदिवासी जनजातिलाई बाहुन छेत्रीसँग लखेट्ने भनेको छ। तपाईँलाई म भरेतिर म त्यो युट्युबहरू पठाइदिउँला। बिरलाल वालाहाङ, बुद्धिलाल मेचे, थमन बुढामगर, दिनेश बान्तावाहरूको युट्युब म पठाइदिन्छु तपाईँलाई। सुन्नु आफूलाई मङ्गोल मूलवासी भन्दै आफ्नै दाजुभाइलाई पनि बाहुनसँगै लखेट्ने, काट्ने, मार्ने भन्छ। त्यो तपाईँको त्यो मङ्गोल मूलवासीको हितमा छ? गोपाल गुरुङ कोबाट सञ्चालित छ त त्यसो भने? थिए भन्नुहोस् न, बितेर गएछ। अहिले छ नि उहाँको अनुयायी त? संयोगवश म 36 सालमा काठमाडौँ आएको। 36 सालमा आउँदाखेरि मेरो एउटा काका एउटा दाजु पत्रकार थिए। उहाँहरूको सङ्गतबाट मैले गोपाल गुरुङलाई भेट्न पाएको। उहाँले न्यू लाइट भन्ने साप्ताहिक पत्रिका चलाउनुहुन्थ्यो र उहाँलाई मान्छेको खाँचो थियो। भनेपछि उहाँले राजाको जन्मोत्सवमा, युवराजको जन्मोत्सवमा, पञ्चायतको डेमा, प्रजातन्त्रको डेमा विज्ञापन छाप्नुहुन्थ्यो र त्यो चिज चाहिँ धेरै जसो विज्ञापन चाहिँ दरबारबाट आउँथ्यो। यहीँबाट बुझ्नुहोस् न, दरबारिया षड्यन्त्र। त्यसपछि मसँग त्यहाँ ऊ पेपर छ गोपाल गुरुङलाई तपाईँलाई महाराज धिराज सरकारबाट होइन दर्शन भेट पाउँदाखेरि आफूले अञ्चलाधीश नखाने भनेर जुनको इच्छा जाहेर गर्नुभयो, महाराज धिराजबाट धन्यवाद बक्स्या छ। अञ्चलाधीश नखाने तर त्यो सरहको दरबारसँगको उसको साँठगाँठ रहिरहने। अल अफ सडेन उहाँले नेपालको राजनीतिमा अदेखा सजाय हिडन फ्याक्ट्स अफ नेप्लिज हिस्ट्री भन्ने किताब लेखिसकेपछि कहीँ कतै कसैले थाहा नपाइकन एक मिनट उहाँ जेल जानुहुन्छ। जेलबाट उहाँ निस्किनुहुन्छ। सुन्नुहोस् है, जेलबाट उहाँ निस्किनुहुन्छ। त्यसपछि उहाँले एउटा पार्टी खोल्नु पर्यो मङ्गोलहरूको भनेर उहाँ मान्छेहरूलाई प्रचार गर्दै गर्दै गएर त्यो लाजिम पार्कको एउटा बोर्डिङ स्कुलमा मान्छे भेला गराउनुहुन्छ। तर उहाँ आफू आउनुहुन्न। भेला गराउने गोपाल गुरुङ र त्यहाँ भेला भएका मान्छेहरूमा एमएस थापा मगर पनि आउँछ, गोरेबहादुर खपाङ्गी कम्युनिस्ट ब्याचका मान्छे आउँछन् र दरबारबाट समय समयमा कारबाही पनि परेका, नियुक्ति पनि पाएका खगेन्द्र जङ गुरुङ, काजीमान कन्दङवा उहाँहरूको पोर्टफोलियोमा कहिले दरबारले कारबाही गरेर सजाय पाएका छन्, कहिले दरबारले नियुक्ति गरेका मान्छे त्यही वरिपरिका। एक मिनट सकिहालौँ म। भनेपछि यी सबै खालका मान्छेहरू त्यहाँ आइसकेपछि तर गोपाल गुरुङ आएन। गोपाल गुरुङ नआइसकेपछि त्यहाँ भाषण भयो होइन। आदिवासी जनजाति बाहुल्यको नेतृत्वको पार्टी गठन गर्नु पर्यो भने भाषण गरियो। भाषण गरिसकेपछि
गोरेबहादुर एमएस पनि सुरिए, खगेन्द्रजङ गुरुङ काजीमान पनि सुरिए। तर काजीमान कन्दङबा खगेन्द्रजङ गुरुङसँग मरिकाटे नमिल्ने गोरेबहादुर खपाङ्गी र एमएस थापा मगर। गोरेबहादुर खपाङ्गी र एमएस थापा मगरले अरूलाई कन्सल्ट नगरेर राष्ट्रिय जनमुक्ति मोर्चा गठन गरे। त्यस सँगसँगै खगेन्द्रजङ गुरुङ र काजीमान कन्दङवाले राष्ट्रिय जनजाति पार्टी गठन गर्छ। ठिक आफैले भेला गरेकोमा आफू नआएर अर्को पार्टी मङ्गोल अर्गनाइजेसन गठन हुन्छ। यसरी पार्टी एउटै पनि गठन हुन सक्थ्यो, तर सुरुमै एउटै पार्टी गठन नहोस्, थुप्रै पार्टी गठन होस् भनेर भूमिका गोपाल गुरुङले खेलेका छन्। त्यो हिस्ट्री छ। तपाईँ अझै जिउँदा छन्, अझै जिउँदा छन्। यो विषयमा अझै कुराकानी गर्छौँ। सरले भने जस्तै राई सरको विचारमा चाहिँ केही विमति छ तपाईँको, के भन्नुहुन्छ? होइन, सरले क्याटेगोरिकली एकाडेमिक हिसाबले पनि हिस्ट्रीको अन्वेषण गर्नुभएको छ। उहाँको इन्टरप्रिटेसनलाई म धेरै हदसम्म एप्रिसिएट किन गर्छु भने उहाँले नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राख्नु भएको छ। उहाँको नेसनल इन्ट्रेस्ट वरिपरि नै आफ्ना लजिकहरू हिस्टोरिकल फेनामेना समेटेर उहाँले राख्नु भएको छ। अब हन्डो र चिन्डोको जस्तो कुरा गर्नु भएन। अब कोक्याउने पिँडालु जस्तो भएर कुतर्कबाज भएर कसैले पण्डितै छाड्छ, कच्चा ज्ञानको पण्डित हुन्छ भने त्यसको कुनै अर्थ हुँदैन। सरको सार्थक व्याख्यालाई मैले सेल्युट गरेँ र कतिपय कुरामा मेरा असहमति होलान्, हजुरको पनि मसँग असहमति होला आफ्नो ठाउँमा। सुन्नु म भन्दै जान्छु। पहिलो कुरा के भने यहाँ दम्बको कुरा गर्नुहुन्छ भने नि यो इथिनिसिटी कास्टको कुरा, मल्टिनेसनल नेसनको कुरा होला, स्टेट बिल्डिङ फ्रान्सिस फुकुयामाको कुरा होला। खैर त्यो एकाडेमिक डिस्कोर्सतिर हामी गयौँ भने हामी जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने वेदान्ती बहसतिर छरिन्छौँ। त्यतातिर नजाउँ। टु दि पोइन्ट टु बी नोटेड, सरले अघि भनेको कुरामा एउटा दम छ। जसरी हामी मात्रै मङ्गोलियन हौँ भनेर एउटा सुप्रिमेसी देखाउने र त्यसले प्रकारान्तरले प्रतिगामी राजनीतिको मियोमा दाइँ गर्ने, जुन खालको दाइँ गर्ने र घुमाएर त्यही निरङ्कुश व्यवस्थालाई मद्दत पुर्याउने गरी कन्स्पिरेसी थ्योरी अन्तर्गत जुन काम गरिएको थियो त्यसको पट्टाक्षेप हुन अझै बाँकी छ। त्यसका अवशेषहरू छन् र त्यो जरो किलो उच्छेद गर्नुपर्छ भन्ने हिसाबले सबै जाति जनजाति, आदिवासी जनजाति, महिला, दलित, मुस्लिम सबै देशभक्तहरूलाई समेट्नुपर्छ, एउटै धागोमा एउटा राम्रो माला बनाउनुपर्छ भन्ने सरको विचार हो। यहाँ साम्प्रदायिक विद्वेष फैलाउनेहरू खतरनाक छन्। कि ती हिजोका दर्रारियाहरूले प्रयोग गरेका छन् कि त पश्चिमा र इन्डो वेस्टको पेरलमा हुन सक्छन् भन्ने कुरो सायद सरको होला। र यसमा मेरो थपथाप के छ भने जस्तो एउटा कुरा ख्याल गर्नु होला, यो प्रधानमन्त्री भए पनि जातीय सुप्रिमेसी, आफूलाई एकदम ठुलो जातको ठुलो नस्लको हुँ भन्ने दम्ब कस्तो हुँदो रहेछ भने सरलाई पनि थाहा होला। सूर्यबहादुर थापा प्रधानमन्त्री थिए। सूर्यबहादुरको त्यो दौरा के अरे सुरुवालभित्र छिरेर चोर कमिलाहरूले ठाउँमा पुगेर बेला बेलामा धुर्कै रौँदा रहेछन् के। अब सुरुवालभित्र पाइन्टभित्र चोर कमिलो छिर्यो भने कहाँ गएर टोक्छ, ठेगान हुँदैन नि त। त्यस्तै एउटा लामा लामा जुगा गरेका भोका बाघ केआई सिंह डाक्टर त हुन्, तर मैले सुनेअनुसार भेटनरी डाक्टर भेडा पनि भन्दा रहेछन्। खैर अब उनले खुनखुत्रो उतार्न थालेछन्। सूर्यबहादुर त चाणक्य बुद्धि गरेको, छेत्री कुलमा जन्मिए पनि जैसी जस्तो तिखर बुद्धि भएको उनले बुझेछन्। बुझ्दाखेरि यो मान्छेलाई पैसाको छटपटी छ भन्ने बुझिसकेपछि नोटका बन्डल दिएर एकजना मान्छेलाई बिहानै मर्निङ वाक गराएछन्। अनि बुढाले हप्की दप्की गरेछन्, म भनेको उत्कृष्ट एउटा राजखलकको मान्छे, त्यो कहाँको थापा छेत्री हो, यो सूरजबहादुर। उसले त सूर्यबहादुर पनि नभन्ने, अलिकति इन्डियन लवज पनि आउने। यो सूरजबहादुरको अपवित्र हातले त्यसको हातको मैल लागेको नोट केआई सिंहले लिन्छ। बिल्कुल गलत कुरा गर्यो, तिमी गलत ठेगानामा आयो, यहाँबाट गइहाल भनेर हप्की र दप्की गरेछ विश्वास पात्रलाई। अलिकति म थपौँ, यो राष्ट्रिय झन्डा जलाएको विषयमा कन्सन्ट्रेट हौँ न। होइन सर, यसको एउटा सानो प्रसङ्ग म मेटिहालेँ। यसमा म प्रश्न पार्न खोजेको, मङ्गोल अर्गनाइजेसनले भन्ने आदिवासी जनजाति भनेको ठग हुन्, जङ्गली हुन्, नोमेड हुन्, यिनीहरूलाई बाहुनसँगै लखेट्नुपर्छ भनेर। एक मिनट। एकातिर आदिवासी जनजातिलाई यसरी प्रहार गरिराखेको छ भने अर्कोतिर बाहुन क्षेत्रीय भनेको विदेशी शरणार्थी हुन्, लखेट्नुपर्छ भनेर। यसबाट के हुन्छ? यसबाट के हुन्छ भन्दा मेरो सिम्पली विश्लेषण, बाहुन क्षेत्रीयहरू एक हुन्छन् अनि आदिवासी जनजाति विरुद्धमा गोलबन्द हुन्छन्।
अनि एक मिनट बोल्न दिनुहोस् न। गोलबन्द हुन्छन् र त्यहाँ साम्प्रदायिक झगडा हुन्छ। अब यसमा कसको इन्ट्रेस्ट छ? उहाँले पश्चिमाहरूको भन्नुहुन्छ, पश्चिमाको होइन। कसको छ? या एकल जाति एकल नस्लको राज्य सत्ता युगौँ युग रहनुपर्छ भन्ने समुदायको यसमा हात छ। हिजो दरबार थियो भने आज पनि एकल जाति एकल हालिमुहाली गर्न चाहने, अरूको पहिचान दिन नचाहने, एक नम्बर प्रदेश किराँत प्रदेश हो, डिफेक्ट हो सभ्यताको आधारबाट, राजनीति इतिहासबाट, भूगोलबाट। तर त्यसो भने त्यो चाहिँ जातीय हुने रे, अनि कोशी प्रदेश राख्ने रे, होइन? कोशी होइन, यस्तो सोच भएका मान्छेहरू। अर्थात् तपाईँले स्पष्ट भनिदिउँ, 2018 सालको वैशाख 1 गते 35 वटा जिल्ला भएको नेपाललाई 14 अञ्चल 75 वटा जिल्लामा प्रशासनिक सुधार गर्ने मान्छे राजा महेन्द्र हौसको घोषणाबाट। त्यो 14 अञ्चल बन्नुभन्दा अगाडि पूर्वका 3टा प्रदेश भनेको वल्लो किराँत, पल्लो किराँत, माझ किराँत हो। यी पल्लो किराँत, वल्लो किराँत, माझ किराँत मासेर मेची, कोशी, सगरमाथा, जनकपुर अञ्चल भएको छ भनेपछि यो राजनैतिक इतिहासलाई मेटेर एकल भाषीय एकल जातीय राज्य बनाउने काम राजा महेन्द्रले गरेका हुन् है। त्यसैको कन्टिन्युटी अहिलेका वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि आज पहिचानको आधारमा प्रदेशहरूको नामाकरण हुन सकेका छैन। र अघि उहाँले भन्नुभयो विभिन्न थ्योरीहरू, राष्ट्र निर्माण, नेपालको राष्ट्र निर्माण पुरा भएको छैन। भौगोलिक एकीकरण भयो, भौगोलिक विस्तार भयो, तर भावनात्मक एकता भएको छैन। र त्यसमा राष्ट्र निर्माणको प्रक्रिया भनेको के हो भन्दाखेरि पहिचान दिनुपर्छ, प्रतिनिधित्व, राज्य सत्ताको हरेक तह तबकामा प्रतिनिधित्व हुनुपर्छ, राज्य स्रोतको समानुपातिक बाँडफाँड हुनुपर्छ। यी 3टा कुरा भइसकेपछि भावनात्मक एकता, जनता बीचमा भावनात्मक एकता हुन्छ। सर यसपछि मेरो अलिकति भद्र असहमति छ है हजुरको कुरासँग, किनभने जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले हजुरको कुरा मैले चट्ट काटेको होइन, बाइ द वे प्रसङ्ग आउँदा मेरो पनि हजुरले अलिकति ओभरल्याप गरिदिनु हो। यसमा के छ भने हामी देशभक्त समाजवादीहरू सबै जाति, भाषा, लिङ्ग, वर्णको अधिकार स्थापित हुनुपर्छ भनेर हामीले सङ्घर्ष गरेको हो, हामीले त्यसैको लागि लडेको। हजुरको पनि कन्सर्न त्यही हो, सङ्घर्ष एकता रूपान्तर। सत्तामा पुगेपछि सत्ताधारीहरूले के गरे? तपाईँ सत्तामा पुग्नु भएको छैन होइन, म पनि सत्तारूढ घटकसँगै प्रतिनिधित्व पुगेपछि गर्छु। गिरिजाप्रसाद कोइरालाले के गरे? सत्तामा पुगेपछि झलनाथ खनालले के गरे? सत्तामा पुगेर प्रचण्डले के गरे? सत्तामा पुगेर केपी शर्मा ओलीले के गरे? सर सबैलाई एउटै हाडीमा राखेर भुट्ने, सबैलाई एउटै डालीमा राखेर कुट्ने कुरा नगराउनु सर। तपाईँले डिफेन्स नलिनुहोस् न। होइन, डिफेन्स भन्दा लागि यो लडाइँ गरे। 7 सालमा चाहिँ नेतृत्व गरेकै हो मातृका प्रसाद कोइरालाले, विशेश्वर प्रसाद कोइराला। एक मिनट, तर मातृका त इन्डियन पेरोलमा थिए नि त। यो कुरा त हजुरलाई थाहा छ। सुन्नुहोस्, त्यो पेरोलको म जान्दिनँ, नेतृत्व त गरे हो नि। विशेश्वर प्रसाद कोइराला भने को? बाहुन होइन। मातृका प्रसाद कोइराला भने को? बाहुन होइन। कृष्ण प्रसाद नेपाली भनौँ न सर, यसरी नस्लको हिसाबले कुरा नगरौँ। उनीहरूले राणा शासन ढाल्दा नेपाली जनताको लागि गरे होइन, हो कि होइन? हरेक सङ्घर्ष जनताको लागि होइन, भन्नुहोस् न, हो कि होइन? हरेक सङ्घर्ष नेपाली जनताको लागि गरे होइन, हो कि होइन? त्यो म मान्छु। तर सत्तामा पुगेपछि के गरे? आफ्नै लागि मात्र गयो। 46 सालमा गिरिजाप्रसाद कोइराला, गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई लगायत वाम मोर्चा, साना प्रधान, झलनाथ खनाल आदि इत्यादिले सङ्घर्ष गरे होइन पञ्चायत विरुद्धमा, नेपाली जनताको पक्षमा। तर सत्तामा आइसकेपछि के गरे? 52-62 सालमा जब युद्ध गर्यो प्रचण्डले, बाबुरामले, सत्तामा पुगेपछि के गर्यो? मैले भन्न खोजेको कुरा, सत्तामा पुगेपछि सम्पूर्ण नेपाली जनताहरूको पक्षमा नगर्ने, एकल हालिमुहाली गर्ने, अनि जनतामाथि दोष थप्ने। सर गणतन्त्र आयो, समावेशी प्रजातन्त्र भयो, दलित आदिवासी महिला जनजाति लेखिएको छ, व्यवहारिक रूपमा पनि भएको छ सर। कार्यान्वयन गरेको छैन, व्यवहारिक रूपमा पनि भएको छ सर। अहिले तपाईले देख्नुहुन्छ ए बाबा, तपाईँले आदिवासी लोकसेवा समेत समावेशी भइरहेछ। लोकसेवाको विषयमा तपाईँले थाहा छ 2076 साल जेठ 15 गतेको विज्ञापन हेर्नु भएको छ? त्यो विज्ञापन 9000 अधिकृतहरूको समावेशी जनजाति महिलालाई विशेष प्रायोरिटी दिएको छ कि छैन? खाइदियो कसले? खाएको छैन। केपी शर्मा ओलीको निर्देशनमा उमेश मैनालले खाइदिएको छ। म तपाईँले भिडियो रेकर्ड पनि देखाइदिन्छु। म संविधानको एउटा आग्रह हो यसमा, संविधानमा पॉइन्ट आउँ
हामीले तथ्याङ्क हेरौँ, अहिले 33% महिला, जनजातिहरू, आदिवासीहरू, मधेसीहरू, दलितहरू, मुस्लिमहरूलाई अधिकार छैन सर। किन छैन? हिजोभन्दा आज उपलब्धि भयो कि भएन? लोकतन्त्र आयो, गणतन्त्र आयो, व्यवहारमा पनि भएको छ। संविधानमा लेखिएको छ, हिजो त्यसको क्रेडिट सबै बाहुनलाई जान्छ। तर सत्तामा भएर नियुक्ति गरेको चाहिँ गलत छ। सत्यलाई पनि स्वीकार्नु पर्यो, गलतलाई पनि इङ्गित गर्नु पर्यो। जतिको विद्वान मान्छेले बाहुन, क्षेत्री आदि इत्यादि भन्नुभन्दा नेपाली हौँ हामी सबै। पहिला हामी नेपाली, वी आर अल नेप्लिज पिपुलको भावनाले हेर्नु पर्यो। त्यो भन्नुको लागि पहिचान दिनु पर्यो, प्रतिनिधित्व दिनु पर्यो, राज्य स्रोतको बाँडफाँड दिनु पर्यो, अनि भावनात्मक एकता। म त्यही कुरा गर्छु। एक हिसाबले नस्लवादी जातिवादी भड्काममा लाने त्यो सुरुङभित्र त्यो ब्ल्याक होलमा हुल्ने भन्दा सबैलाई समावेशी प्रजातन्त्रको एउटा फोल्ड के सेक्रिफाइस गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ। यो जातिवादी कुर्सीबाट भएको छ, केपी ओली सरबाट सुरु भएको छ। यो बाहिर मङ्गोलहरू देखायो त परिचालित मान्छे मात्र हुन्, प्री अकुपाइड होइन सर, त्यो गलत मिसइन्टरप्रिटेसन हो। किनभने कन्स्पिरेसी थ्योरीमा टेकेर देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले युरो डलर भारूको चलखेल गरेर महान नक्सा जारी गर्ने, 374 किलोमिटर भूगोलको नक्सा जारी गर्ने र त्यसपछि नागरिकता विधेयकमा राष्ट्रियतालाई मजबुत बनाउने रेसिप्रोकल हिसाबले उताबाट अब सिन्दुर ढल्काउँदै मङ्गलसूत्र टल्काउँदै आउन साथ नागरिकता दिनुपर्छ भन्नेलाई बन्देज गरेर नेपालको राष्ट्रिय स्वाभिमान जोगाउने यो देशभक्त समाजवादी सरकारको विषयमा म स्पष्ट छु। र अर्को कुरा सर, तपाईँलाई म हाइली एप्रिसिएट गर्छु, सम्मान गर्छु सरको डिग्निटीको लागि। सर र मेरो तर्कमा केही मत विभाजन हुन सक्छ, राय बजाउन सक्छु, तर पनि सर एउटा डिग्निफाइड पर्सन हो भनेर मैले एप्रिसिएट गर्छु। अघि मैले केआई सिंहको कुरा गर्दै थिएँ। तपाईँले मैले बाहुन छेत्री शब्द प्रयोग गरेको, मैले बाहुन छेत्रीलाई गाली गरिराखेको थिएन, तपाईँले गलत बुझ्नुभयो। मैले के गरेँ भन्दाखेरि राणा शासन फाल्ने बाहुन छेत्री, पञ्चायत फाल्ने नेतामा भन्दैछु म, नेतृत्वमा बाहुन छेत्री, जनयुद्धको नेतृत्व बाहुन छेत्री संयोग हो त्यो हो। सुन्नुहोस् न, अनि बादल सुन्नुहोस्, बादल पनि त सेकेन्ड इन कमान्ड, पहिले मलाई बोल्न दिनुहोस् न। त्यही त आदिवासी जनजातिको शक्ति र सहयोगमा सहकार्यमा परिवर्तन भएको छ। यो कुरा पनि नभुल्नुहोस् तपाईँ। नेतृत्व बाहुन छेत्री हुन् भनेको छु मैले। तर जब यत्रो उद्धार गर्ने, यत्रो जनताको, यत्रो नेपालको लागि काम गर्ने बाहुन छेत्री नेताहरूले सत्तामा पुगेपछि चाहिँ एकल नस्लीय काम गरेका छन् भन्ने कुरा हो मैले। र यो राजनीति भनेको, यो राजनीति हिजो दरबारबाट सञ्चालित थियो, अहिले बालुवाटारबाट सुरु हुन्छ, सञ्चालित छ। र बेला बखतमा त्यो किचन क्याबिनेटहरूबाट पास हुन्छ। र हिजो अब तपाईँलाई भनिदिइहाल्नु, आदिवासी जनजाति भनेको ठग हुन् भनिसकेपछि त्यसको अर्को च्याप्टरमा के आयो त भन्दाखेरि राजा फाल्न लागेको थियो। त्यसपछि आजीवन राष्ट्रपति बनाऊ, राजालाई आजीवन राष्ट्रपति बनाऊ भनेर गोपाल गुरुङको अब क्याम्पेनिङ सुरु भयो, मेची महाकाली। त्यसपछि राजा त फालिहाल्यो। त्यसपछि समावेशी नीति आएपछि समावेशी नीति आरक्षण कोटा खारेज गर, हामीलाई मालिक बना भनेर 64 सालको समावेशी नीतिको विरोधमा मङ्गोल अर्गनाइजेसन परिचालित हुन्छ। त्यसपछि 2067 मा आएपछि प्रदेशहरूको नाम खोला नालामा को नाममा हुनुपर्छ, पहिचानमा हुनुहुन्न भनेर भन्यो। त्यसपछिको 78 साल के भन्छ 68 सालदेखि चाहिँ बाहुन छेत्री शरणार्थी हुन्, लखेट्नुपर्छ भनेर पछिल्लो चिज हो त्यो। पहिले 47 देखि 47 सालदेखि 58 सालसम्म आर्य भर्सेस मङ्गोल भनेको थियो, मङ्गोल भर्सेस आर्यन। अनि 58-59 तिर आदिवासी जनजाति भने ठग भनेर भने र 67-68 मा आइसकेपछि बाहुन छेत्री विदेशी शरणार्थी हुन्, यिनीहरूलाई लखेट्नुपर्छ भनेर। र पछिल्लो चरणमा आएर आदिवासी जनजातिहरू चाहिँ बाहुन छेत्रीका दलाल हुन्, यिनीहरूलाई बाहुनसँगै लखेट्नुपर्छ भनेर दिनेश बान्तवा बिरलाल वालाहाङको भाषण मसँग सुरक्षित छ है भने। यी राजनीतिबाट त्यो मङ्गोल समुदायलाई पनि
प्रत्यक्ष अप्रत्यक्ष फाइदै छैन र बाहुन छेत्री लखेट्ने जुन राजनीति छ यसबाट जातीय दङ्ग भड्काएर जातीय दमन गराएर एकल राज्य सत्ता चलाउनेहरूको कन्स्पिरेसी छ उनीहरूबाट सञ्चालित राजनीति हो। मैले यति भन्न खोजे हो, मैले बाहुन छेत्रीलाई विरोध गरेको छैन। षड्यन्त्रकारी बाहुन छेत्रीको चाहिँ भण्डाफोर गर्नुपर्छ, जसलाई बाहुनवादी भनेर भन्ने गरिएको छ। मेरो भाषामा चाहिँ एकल जाति एकल नस्लीय षड्यन्त्रकारी भन्ने गर्छु म है। यसलाई यसरी प्रश्नसँग बुझिदिनुहोस् क्या। ठुलो स्वरले हकार्दैमा सत्यलाई छोप्न मिल्दैन नि होइन। म एप्रिसिएट गर्छु, राम्रो कुरामा एप्रिसिएट गर्छु। अब जुन नक्सा निकाल्ने कुरा यो चाहिँ एउटा महान नेता केपी शर्मा ओली भन्ने क्रममा उहाँको भ्रष्टाचारको कारणले उहाँको कुर्सी धराशयी भइसकेपछि ठमेलमा रोकिनुपर्ने चाइनिजहरूलाई सिंहदरबारमा ल्याएर नाटक देखाइदिए। त्यतिले पुगेर फोन गरेर दिल्ली फोन गरेर सडक उद्घाटन गर्न लगाइदिए। त्यसपछि नेपाली जनता युनाइटेड भएर राष्ट्रिय एकतामा आए। त्यसपछि बाध्य भएर नक्सा ल्याउनु पर्यो हो, कुर्सी जोगाउनलाई नक्सा ल्याए हो। ऊ महान नेता होइन। राजनीतिक अस्थिरताको चाहिँ एउटा परिणाम पनि हो यसो भने यो अहिलेको झन्झट जलाउने प्रकरण पनि। यो भनेको परिचालित राजनीतिको एउटा सानो नमुना हो। यो जुन चाहिँ 2000 पञ्चायतको अन्तमा सेता मगुराली भन्ने कपोकल्पित कुरा, 47 सालको मङ्गोल अर्गनाइजेसनका के भन्छ आर्य भर्सेस मङ्गोलको चाहिँ नारा, 58 सालको आदिवासी जनजाति भनेको ठग हुन् भन्ने नारा, त्यसपछि 67 सालपछि के अरे 67 सालपछि आएर बाहुन छेत्री विदेशी शरणार्थी हुन् धपेट्नुपर्छ भन्ने जुन राजनीति हो, यो राजनीति परिचालित राजनीति हो। यसबाट मङ्गोलको मुक्ति हुँदैन है। उनीहरूले कुरा बुझ्नुपर्छ। उनीहरूले जुन रूपले आदिवासी जनजातिको परिभाषा दिएका छन्, उनीहरूले ऐन पढेका छैन, अरू पढ्न दिँदैन, त्यो पनि गलत प्रशिक्षण भइराखेको छ। अब मैले यहाँ बाहुन छेत्रीको नाम लिनु पर्यो, उदाहरण गर्नु पर्यो। यो चाहिँ गलत नसम्झिनुहोस् विद्वानहरूले। किन नेपाल बहुजातीय बहुभाषी बहुधार्मिक बहुसांस्कृतिक देश हो भनेर संविधानमा लेखिएको छ र नेपालमा विस्तृत शान्ति सम्झौताको प्रस्तावना र दफा 3.5 मा जातीय विभेद छ, यहाँ वर्गीय विभेद छ, क्षेत्रीय विभेद छ र त्यसलाई लिङ्गीय विभेद छ र त्यसलाई आमूल परिवर्तन गर्नलाई राज्यको अग्रगामी पुनर्संरचना गर्ने भन्ने हाम्रो लिखित डकुमेन्टहरू छन्। 2टा संविधान 63 र 72 को संविधान र विस्तृत शान्ति सम्झौता। त्यहाँ बकाइदासँगले के लेखिएको छ भन्दाखेरि जातीय वर्गीय असमानता छ, जातीय असमानता छ, क्षेत्रीय असमानता छ, लिङ्गीय असमानता छ भनेर यो जातीय असमानताको विषयमा प्रस्तुत हुँदाखेरि मङ्गोल पनि भन्नु पर्यो, आदिवासी पनि भन्नु पर्यो, बाहुन छेत्री पनि भन्नु पर्यो। त्यसले गर्दा म यहाँ बाहुन छेत्रीको विरोध गरिराखेको छैन। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला र स्पेसली हाम्रो गौतम पुण्यजीले बुझ्नु होला। जुन यो जातीय सद्भाव चाहिँ भड्काउने खालको जुन खालको यो अहिले पछिल्लो अवस्थामा देखियो, यस्तो व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ एउटा अधिवक्ताको हिसाबले र एउटा अनुसन्धान अधिकारीको हिसाबले? त्यो त सुरुमै भनिसकेँ मैले, कानुनी रूपले यो वर्जित काम हो। यो राज्य विरुद्धको अपराध च्याप्टरभित्र होइन राष्ट्रिय सम्पदा सम्बन्धी विरुद्धको कसुर भनेर चाहिँ के अरे दफा 153 मा परिच्छेद 8 मा पुरै लेखिएको छ। त्यसमध्येको एउटा प्रोभिजन 3 वर्ष र 30,000 मात्रै हो। 30 कैद त्यति हुन सक्छ होइन, गरिन्छ। अब त्यो कुरा थियो, त्यो ग्याल्जेन भाइले त्यो कुरा गरेको छ। अब तपाईँले सँगसँगै है त्यो भिडियो टेपलाई मात्रै तपाईँहरूले हाइलाइट नगर्नुहोस्, त्यो विषयमा लिएर थमन बुढा मगर जो चाहिँ केन्द्रीय सचिव हुन् उसको इन्टरभ्यू सुन्नु होला। ऊ चाहिँ त्यो एमएनओ पार्टीमा छैन आदि इत्यादि छैन भनेको छ। भनेपछि झन्डा चेन्ज गर्ने नीति एमएनओको, बाहुन छेत्री लखेट्ने नीति एमएनओको हो, आदिवासी जनजातिलाई के भन्छ बसाइसरी आएका जङ्गली स्वाठे असभ्य भन्दै बाहुन छेत्रीसँगै लखेट्ने नीति उनीहरूको हो है। त्यो कुरालाई ढाकछोप गर्दै थमन बुढा मगरको चाहिँ के इन्टरभ्यू तपाईँ सुन्नुहोस्। त्यो आफैले प्रश्न सोध्दै आफैले जवाब दिएको जस्तो लाग्छ, तपाईँले ध्यान दिएर सुन्नुहोस्। अनि त्यसपछि एक मिनट त्यसपछिको तपाईँको 2-3 भिडियो यही सन्दर्भमा आछ है। भनिसकेपछि यो भनेको
परिचालित षड्यन्त्र नेपालमा जातीय द्वन्द्व फैलाएर जातीय युद्ध गराएर एकल नस्ल एकल भाषी एकल के भन्छ धर्मको राज्य गठन गर्ने शक्तिबाट परिचालित राजनीति हो। यति कुरा चाहिँ तपाईँहरूको मिडियाबाट पर्दाफास गर्नुहोस् है। हुन्छ राई सर, यता पुण्य सरसँग सोध्न चाहन्छु, जुन तपाईँले जुन झन्झट जलाउने कुरा यो अहिले देशमा एउटा देशै तताएको छ, यसको पछाडिको राई सरले भनेको छु त यसको इन्टेन्सन त्यही मात्र हो कि अरू पनि केही थप गर्न चाहनुहुन्छ त? यसलाई अब कन्क्लुजनमा लगौँ। राई सरले भने जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य के हो, एमएनओ कहाँबाट परिचालित छ, उसको हिडन इन्ट्रेस्ट के हो, जस्तो कि उनका स्वयम्भू नेता जो बितेर जानुभयो, श्रद्धाञ्जली दिउँ, गोपाल गुरुङजीलाई देवादिदेव महादेव बनाएर अघि सरले भन्नुभयो हिडन फ्याक्ट अफ अननोन नेप्लिज पोलिटिक्स नामक किताबलाई गीता मानेर जसरी काम गरिरहेका छन्, त्यही गीतमा पनि ठ्याक्क गोपाल गुरुङको भिडियो हेरेर अनि ठ्याक्क गीत सुरु हुन्छ र यो महान राष्ट्रिय झन्डालाई हाम्रो हृदय जलाएको भन्दा पनि एकदम पीडाजनक स्थितिमा जलाइएको छ र सबैले त्यहाँ यी शरणार्थीहरूलाई खेद्नुपर्छ भनिएको छ। र सरको एउटा कुरा चाहिँ कन्सर्नलाई कहाँ एड्रेस गरौँ भने उनीहरूले एउटै हाँडीमा राखेर भुट्ने एउटै ढिकीमा राखेर कुट्ने चेष्टा गरेका छन्। यो असभ्य बाखे आदि इत्यादि आदिवासी जनजाति जो वास्तविक मङ्गोलियन नस्लका हुन् तर भूमिपुत्र हुन्, यो देशका वास्तविक देशभक्तहरूलाई अपमानित गर्ने गरी उनीहरूलाई पनि खेद्नुपर्छ, गुटुटु फेलिली खेद्नुपर्छ भनेर जुन खालको चिन्तन, घातक चिन्तन लिएका छन्, त्यसलाई हामी एक्सट्रिमली कन्डेम गर्छौँ। र त्यो भाइलाई प्रचलित नियम कानुन अनुसार ग्याल्जेन दोर्जे तामाङ सुन्नुहोस्, समन नसुन्नु कारण चाहिँ के रहेछ? त्यो त पुलिसलाई गएर सोध्नुहोस् न, पुलिसको ड्युटी हो, उसले समाइहाल्ला। काहीँ आकाश पाताल सुन्नुहोस्, चाहे सातौँ आसमानमाथि उको चाहे जमिन, एकछिन सर हजुरले लामो भूमिका बाँध्नुभयो, म आफ्नो कुरा टुङ्ग्यौँ अनि हजुरले राख्नु होला। चाहे सातौँ आसमानमा उको चाहे जमिन मुनि छिपोस्, 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र खोजेर भने पनि कराप बनाएर कानुनको कठघरामा हर कसैलाई ल्याउनुपर्छ। त्यो कुनै आदिवासी जनजाति आदि इत्यादि बाहुन छेत्रीको कुरा गर्यो भनेर होइन, झन्डा जलाएको कुरो खतरनाक हो। जहाँसम्म मलाई लाग्छ, अब मैले अघि भन्न खोजेको कुरा ठ्याक्कै टुङ्ग्याइदिन्छु, त्यो जातीय सुप्रिमेसी कस्तो हुँदो रहेछ भने म त उच्च नस्लको मान्छे हो भनेर केआई सिंहले त्यो सुरजबहादुरको अपवित्र हातले दिएको, सूर्यबहादुरको हातले दिएको त्यो मैल कटकटिएको नोट हिन्न भनेर पठाउन खोज्यो। अब नोटको त लोभी थियो, जाने बेलामा यता मेरो हातले चाहिँ त्यो पैसा लिँदैन, अपवित्र पैसा, अब दिन ल्याएको दान पनि फिर्ता लैजाने, तिमीहरू जस्ता अदमहरू त्यो पैसा सिरानीभित्र राख्देऊ भनेर भनेछन् के। यसरी पैसाका लोभीहरूले त्यस्ता चर्तीकला गर्छन्। र अब अन्तिममा म के कुरा भन्न चाहन्छु भने आदिवासी जनजाति, दलित, मुस्लिम, महिला सबै खाले मङ्गोलियन वास्तविक भूमिपुत्रहरूलाई यो राज्यमा समावेशी प्रजातन्त्र अन्तर्गत उच्च स्थान दिनको निम्ति आफ्नो हक भोगहरू पनि छोड्न तयार भएको, लोकतन्त्रको लागि जेल बसेको, सङ्घर्ष गरेको यो देशभक्त समाजवादी सरकार र यस्ता विखण्डनकारी अराजक डलर युरो भारूमा आफ्नो हातमा बेचिसकेका यस्ता घटिया घटिया मान्छेहरूलाई परिचालित गर्ने पञ्चायतकालीन जुन खालको कन्स्पिरेसी थ्योरी छ, त्योसँग हाम्रो गोरु बेचेको साइनो पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले अहिले पनि म तपाईँलाई भन्छु, काम गर्दै जाँदा कमी कमजोरी भयो होला, जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई अगाडि बढाउनुपर्छ भनेर देशभक्त समाजवादी नेकपाले एउटा सङ्कल्प लिएको छ। मित्र राष्ट्र चीनसँग एक खालको सम्बन्ध राख्दाखेरि संसारभरि हाम्रा मित्र राष्ट्रहरूसँग पनि सम्बन्ध राख्नुपर्छ। इक्वी प्रक्सिमिटीको आधारमा हाम्रो फरेन पोलिसी तय गर्नुपर्छ। हामी असंलग्न परराष्ट्र नीति, नन एलाइनमेन्ट मोमेन्टलाई पनि आत्मसात गर्छौँ। हामी युनाइटेड नेसनका बहुत पुराना देश हौँ, त्यसकारण यो महान नेपालको झन्डा नक्सा विरुद्ध द्रोह गर्ने हर कोही कुलङ्गार, हर कोही घातक मान्छेहरू, हर कोही त्यस्तो खालको नेपाल विरुद्ध जाइ लागेका घातक तत्त्वहरूलाई कानुनी कठघरामा ल्याएर कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन। ल, यसमा मेरो उहाँको भनाइमा मेरो समर्थन छ। के समर्थन छ भने कानुनी कठघरामा उभाउने, त्यो ग्याल्जेन लगायतका ती टोलीहरू परिचालित मात्र हो, यिनीहरूको पर्दा पछाडिका नेताहरूलाई पनि कठघरामा ल्याउनुपर्छ। यसमा मैले थप दिएँ। अर्को कुरा, देशभक्त सरकार भनेर भन्नुभयो,
भनाइमा देशभक्त सरकार, गराइमा चाहिँ त्यस्तो छैन है। त्यो पनि भन्दै तपाईँले अघिको प्रश्न भन्दै हुनुहुन्थ्यो किन त कसरी होला भन्ने यो किन त मङ्गल अर्गनाइजेसनलाई किन पक्राउ पर्दैन भन्ने जुन प्रश्न गर्नुभयो, यो आजको घटना मात्र होइन, उसलाई सम्भवत पक्राउँदैन भनेपछि सिडिओ कार्यालयमा गएर हजार एक मिनट 100 मोटरसाइकल, तपाईँलाई 100 भिडियोहरू म देखाइदिन्छु। 100 मोटरसाइकल 2-4 जिपको नारा लगाएर सिडिओ कार्यालय घेरिकन बाहुन छेत्री विदेशी शरणार्थी हो लखेड्नुपर्छ भने नारा लगाउँदा पनि प्रशासनले कारबाही गरेको छैन। यो आजको किन गर्दैन? गर्नु पर्यो कारबाही। गरेको छैन, गर्नुपर्छ। त्यस्ता अपराधीहरूलाई कराप्ट बनाउनुपर्छ। किन गरेको छैन भन्ने प्रश्न। किनभने जाति जनजातिको बिचमा कन्फ्लिक्ट ल्याउने, तिनीहरू भनेको नेपालको राष्ट्रिय एकताको धरोहरलाई तोड्न उद्धत भएका तत्त्व। तिनीहरूलाई मात्र कारबाही गर्दाखेरि उनीहरूको गुरु पर्दा पछाडिको चाहिँ लुक्छ क्या, त्यसलाई कारबाही गर्नुपर्छ भन्ने खोजेको। पर्दा पछाडिकोलाई चिनाउनुस्, ल्याउनुस्, कारबाही गरौँ। हो, कारबाही गर्नु त्यो पर्दा पछाडिकोलाई कारबाही गर्नु पर्यो। किन सरकारी मात्र मैले पनि खोजेको यहाँ कुरा सुन्नुहोस् न अलिकति। सुन्छु, भन्नुहोस् हजुरले। भनेपछि जिल्ला प्रशासनको गेटमा गएर चाहिँ के आज बाहुन छेत्री शरणार्थी हो लखेड्नुपर्छ भन्दाखेरि प्रशासनले कारबाही गर्दैन भने कसरी शरणार्थी हुन्छ? यो देशलाई बनाउने निर्माण गर्नको लागि योगदान दिने कस्तो तपाईँ कमसेप सरलाई पनि मैले 12 वर्ष सुनिसक्नुहोस् न तपाईँको विरोध गरिरहेको छैन मैले। ठिक छ, धन्यवाद। एक मिनट सिडिओ कार्यालयमा चाहिँ के अरे नारा लगाउने, प्रशासनले कारबाही नगर्ने, अनि त्यसपछि तपाईँले बुझ्नुहुन्न किन कारबाही गरेन? संविधानमा स्वतन्त्रताको हकमा राज्य विरुद्धको अपराधमा जात जातिप्रति द्वेष घृणा फैलाउन पाइँदैन, कानुनी वर्जित छ। जुलुस र्याली निकालेर बाहुन छेत्री शरणार्थी हो भनेर नारा लगाउँदा किन कारबाही हुँदैन? गर्नु पर्यो। किन कारबाही हुँदैन भने त्यो चाहिँ सरकारले परिचालन गरेको पार्टी हो, त्यसैले कारबाही हुँदैन। त्यति कुरा बुझ्नुहुन्न तपाईँहरू? त्यो अब त्यो मङ्गल अर्गनाइजेसनलाई मात्र कारबाही गर्दाखेरि पर्दा पछाडिका षड्यन्त्रकारीहरू उम्किन्छन्। त्यो पर्दा पछाडिका षड्यन्त्रकारीलाई पनि घोगे ठ्याक ल्याएर जाति भेदभाव विरुद्ध उग्र साम्प्रदायिक राजनीति बन्द गर्नुपर्छ। मेरो कन्क्लुजन यो सर। कोरोनाको नियम पालन गरौँ, अलि डिस्टेन्स कायम गरौँ। तपाईँले त मार्नै लाग्नुभयो। होइन, सबको बिपी हाई भयो होइन। यस्तो हो, एउटा कुरा के भने सरकारले यस खालका अधमहरू, यस खालका पापिष्ट तत्त्वहरूलाई संरक्षण दिने कुरो सपनामा पनि सोच्दैन। पर्दा पछाडि चाहिँ देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी छन्, तर सरकार भनेको सङ्घाको दृष्टिकोणले सङ्घाको ऊ चाहिँ वर्तमान प्रधानमन्त्रीलाई जान्छ। किन सङ्घा त के म त सिधै ब्लेम गर्छु। सम्माननीय प्रधानमन्त्रीले संविधानमा भएको आदिवासी समावेशी समाजको विरुद्धमा बोल्नु भएको छ, उहाँले इन्टरभ्यू दिनुभएको छ होइन। जता पनि जातिले हाल्ने समावेशी हाल्ने भने समावेशीको विरोध गर्दा आएर एक मिनट प्रधानमन्त्री हुनुहुन्छ त उहाँ त बोल्न त पाइयो नि सर। उहाँ 3 करोड नेपालीको प्रधानमन्त्री कानुनी रूपले हो, जनताले निर्वाचित गर्नु भएको हो, तर वास्तवमा उहाँ बाहुनको मात्र प्रधानमन्त्री हो। र जो आदिवासी जनजातिलाई नियुक्ति गरेका छ, कि त बाहुनी आदिवासीमा आएका छन् उनीहरूलाई नियुक्ति गरेका छ, कि त आदिवासी जनजाति बाहुनसँग बिहा गरेका मान्छेहरूलाई मात्र नियुक्ति गरेका छ। हेर्नु होला कुन्ने सर के भन्नुहुन्छ? होइन, अब म प्रमाण देखाइदिन्छु आजसम्म। ठिक छ सर, यसो गरौँ, यो बसलाई हामीले त्यसैले यो जातिवादी सरकार हो। जबसम्म यो सबै नेपालीको सबै जात जातिको सरकार बन्दैन तबसम्म उसलाई कन्डेम गरिरहनुपर्छ, घोचिरहनुपर्छ र सबैको नेपालीको उनीहरूको पार्टीको सिद्धान्त बमोजिम संविधान बमोजिम सरकार बनोस् भन्ने हाम्रो कामना हो। मैले यो मञ्चबाट आज मैले बाहुन छेत्रीको विरोध गरेको छैन है। बाहुन छेत्री को नामबाट मङ्गल मूलवासी आदिवासीको नाममा जुन खेल खेलिएको छ, जुन घृणित कुत्सित राजनीति गरिएको छ, त्यसको पर्दाफास मात्र गरेको। मैले यहाँ बाहुन छेत्रीको विरोध गरेको छैन। यति कुरा चाहिँ तपाईँले बुझ्नु होला। म अन्तिममा एउटा कुरा भन्छु, ढोके ओके चिमे अनुचर भएर अनेक ढङ्गले भूतप्रेत पिशाच 64 योगिनी आदि इत्यादि भएर सत्ताको इर्दगिर्दमा घुम्ने त्यस खालका अतृप्त प्रेत आत्माहरू कहिलेकाहीँ अनियन्त्रित भएर डुक्रिन सक्छन्। यसको मतलब
अब जङ्गलमा चितुवा गराउनु, खोरमा सिङ्गारी बाख्रो हराउनु, त्यो संयोगलाई यो सरकारकै कारण भनेर हामीले भन्न मिल्दैन। यो देशभक्त समाजवादी सरकार देशप्रति चिन्तित छ। देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले सबै नेपाली जनताको भलो र हित गर्छ। यति भन्दै सुन्नेला सुनको माला भन्नेला फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला। हस् त धन्यवाद। जम्रा हात जोडेर नमस्कार। हस् धन्यवाद यहाँहरू दुवैजनालाई। ल धन्यवाद है। तर उहाँले भने जस्तो यो सरकार होइन, यो सरकार अकर्मण्य सरकार हो, 10 अरब खाएको सरकार हो, जनतालाई बाध्य भएर चाहिँ आत्महत्या गर्न लगाएको सरकार हो, कोरोनालाई नियन्त्रण गर्न नसकेको चाहिँ के अरे सरकार हो। तर हामी शुभकामना दिन्छौँ संविधान बमोजिम होस्, उसको पार्टीको नीति बमोजिम बन्न सकोस्, हाम्रो शुभकामना। धन्यवाद दुवैजना। धन्यवाद।